यो विवाद मिल्छ र नेकपा एकताबद्ध भएर सरकार के छ भने आफू काम पनि नगर्ने, जनजीविकाको कुरा पनि नगर्ने, किन काम गरिरहेको छैन, सीमा पनि काम नगर्ने, अनि दोष जति सम्मानीय प्रधानमन्त्री केपी ओलीको नेचरको कुरा अहिले उहाँले आफै बोल्दै हुनुहुन्छ। यो शान्त हुनुहोस्। उहाँहरूका नेताहरू चाहिँ भन मात्रै फुक्दा रहेछन्, दलित समुदायलाई प्रयोग गर्न मात्रै जान्छ रहेछ नेकपाले, दिनु त केही पनि जाने छैन। आज मुक्ति तपाईँको पार्टी दलितको मुखमा ताला लगाइदिनु प्रचण्डले छविलालको सडकमा बोलिरहेको किन भन्दा उहाँ व्यक्तिगत रूपमा हाम्रो एजेन्डा हुन्छ। पार्टीले भोलि केपी ओलीले उहाँलाई बोलाएर बालुटार बोलाएर पुण्यजी यो केसमा तपाईँ बोल्नुभयो भने पार्टीको सारा सदस्य पनि रहनुहुन्न भन्नुभयो भने उहाँ पनि यो मुद्दामा बोल्नु छ। म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु। जनार्दन शर्माजीले पार्लियामेन्टमा जो कुरा अघिल्लोतिर भन्नुभयो, सङ्केत गर्नुभयो, भोलिपल्ट भोलिपल्ट मिडियामा उहाँले जसरी कन्फेसन्स गर्नुभएको छ, अहिले उहाँले भन्नुभएको छ दोषीलाई अपराधी करार भएमा हर कसैलाई सजाय दिनुपर्छ, चाहे त्यो शिष्ट मल्लको आमा होस्, चाहे जोसुकै होस्। यो जमानामा दलितमाथि विभेद गर्ने हिजोका सामन्त राजा महाराजाका विश्वकर्माको कुरा तपाईँले नेपाली कांग्रेसले केन्द्रीय समितिबाट निर्णय गरेर यो घटना नरसमारोह र यसको उद्गम बिन्दु भनेको जातीय विभेद हो भनेर नेपाली कांग्रेसले त्यसलाई आफ्नो केन्द्रीय कार्य समितिबाट निर्णय गरेर यसलाई अधिकार यो राज्यको आपराधिक घटनाको विषयमा यो अदालतले हेर्छ, अदालतको काम कारबाहीको विषय हो। त्यसकारण नेकपाले दोषीहरूलाई आकाश पताल धुई पताल जहाँबाट खोजेर भने पनि कडा सजाय दिनुपर्छ भन्ने मान्यता राख्छ। के को न्यायालयले हेर्ने, प्रधानमन्त्री आफै न्यायाधीश बनेर चाहिँ बोलाउनु चाहिँ भ्रष्ट होइन भनेर भनिरहनु भएको छ। तपाईँहरूले धेरै काङ्ग्रेस चाहिँ जन्ती मात्रै गएको हामी हनुमानले जवान पगरी कुद्न ढेँडोहरू वाक्न लाग्यो। मैले तथ्याङ्क भन्छु, उहाँले जो भन्नुभएको छ नेकपा हिजो नेकपा एमाले हुँदै गर्दा र पछि तपाईँको के अरे नेपाल कम्युनिस्ट पार्टी माओवादी मिल्दै गर्दा जो नेकपा भन्यो, मैले हिजोदेखिको कुरा गर्छु। उहाँले भनेको जस्तो लैङ्गिक समानता, समानुपातिक समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र यी मुद्दाहरू यी नाराहरू उहाँले एकदम मोठे भक्ति असाध्यै राम्रोसँग मिलाएर शब्दको चाहिँ चयन त उहाँले गर्नुहुन्छ। तर अहिलेसम्म हेर्ने हो भने मैले चाहिँ म पनि पढे लेखेको मान्छे हो र त्यो समुदायमा 20औं वर्षदेखि यो आन्दोलनमा काम गरेको एउटा त्यो समुदायको मान्छे हो। मैले अध्ययन गरेर हेर्दै गर्दाखेरि उहाँहरूले भन्नै पर्ने हुन्छ, उहाँहरूले त्यो कुरा स्वीकार गर्नै पर्ने हुन्छ, एउटा पनि चिज अहिलेसम्म उहाँले गर्नुभएको छैन। गिनीज बुक अफ द वर्ल्ड रेकर्डमा नाम लेखाएका 101 ब्रान्डेड भ्रष्टाचारी नेताहरूको कोट पालेर उहाँहरू बस्नुभएको छ। नेपाली कांग्रेस भन्दा स्वस्थ पार्टी कांग्रेसलाई भ्रष्टाचारी भनिरहनै पर्दैन। भ्रष्टाचार मात्र थुने भुल त कारबाही गरे पनि किन नगरेको? हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता तथा दलित आयोगका पूर्व कार्यवाहक अध्यक्ष मन्जित ताम्राकार र नेकपाका युवा नेता प्रखर वक्ता पुण्य गौतम। हजुर दुवैजनालाई स्वागत छ। धेरै धेरै धन्यवाद। म मन्जितजीबाट सुरुवात गर्न चाहन्छु। यो रुकुम नरसंहारलाई लिएर तपाईहरुले निकै नै सडक तताउनु भयो, न्याय प्राप्तिका लागि न्याय खोज्दै। न्याय त अहिलेसम्म पनि प्राप्त भइसकेको छैन, तर आन्दोलन त बन्द भयो। तपाईहरुको चित्त बुझ्या हो, तपाईहरु अब कन्भिन्स हुनुभएको हो, यामन्दा अगाडि बढेर काम छैन भनेर ब्याक हुनुभएको हो? हैन प्रकाशजी, वास्तवमा अहिले जुन नवराज विज्ञको लगायतका जुन साथीहरुको हत्या भयो
त्यो हत्यालाई नरसंहारको रूपमा हामीले भन्यौँ र अहिले पनि हाम्रो आन्दोलन चाहिँ रोकिएको चाहिँ छैन। आन्दोलन निरन्तर जारी नै छ र यसको सबभन्दा पहिला के हो भन्दाखेरि सुरुमा जुन जेठ 10 गते घटना घट्यो त्यो घटना घटिसके पछाडि जेठ 12 गते नै हामीले माइती घर मण्डलाबाट आन्दोलनको सुरुवात गरेका थियौँ र म नेपाल पुकार नगरलाई चाहिँ धेरै धेरै त्यो बेला धन्यवाद पनि दिन चाहन्छु कि यो घटनालाई सबैभन्दा पहिला जो कि त्यो बेलामा संसदमा पनि यो विषयमा बहस भइसकेको थिएन र सडक आन्दोलन पनि सुरु भएको थिएन र सुरुमा नेपाल दलित विद्यार्थी सङ्घको नेतृत्वमा हामी माइती घर मण्डलाबाट सुरुवात गरेको आन्दोलनमा र नेपाल पुकारले नै लगायतका मिडियाहरूले सुरुमा जुन हाम्रो न्युजलाई कभर गर्यो र त्यो आन्दोलन पछि गएर चाहिँ देशव्यापी रूपमा चर्किएर गयो र हाम्रै आन्दोलनको जगमा टेकेर पछि गएर नेपाल सरकारले हाम्रो माग अनुसार चाहिँ संसदीय छानबिन समिति पनि गठन गर्यो। त्यस पछाडि गृह मन्त्रालय अन्तर्गतको सहसचिवको उपसचिवको नेतृत्वमा एउटा समिति बनायो र नेकपाले आफ्नै पार्टीभित्रको पनि रुकुममा रहेका नेताहरूको संयोजकत्वमा 3 सदस्यीय एउटा छानबिन समिति पनि बनायो। त्यसैले यो आन्दोलन चाहिँ हाम्रो यो घटना चाहिँ हाम्रो आन्दोलनको जगमा टेकेर नै हाम्रो आन्दोलनका कारणले नै अहिले यो घटना चाहिँ अलिकति सरकारले अदालतले चाहिँ हाम्रो प्रेसरका कारणले अलिकति सम्बोधन गरेको हो कि भन्ने चाहिँ देखिन्छ तर मुद्दा किनारा लागेको अवस्था छैन। अहिले अदालती प्रक्रियामा तर आन्दोलन त रोकियो, ठप्प भयो। आन्दोलन रोकिएको छैन। अहिले केही गतिविधि नै गर्न छोड्नुभयो? होइन, गतिविधि छोडेका छैनौँ। अहिले हामीले के हो भन्दाखेरि चाहिँ नि यो घटनामा सडक आन्दोलनलाई केही समयका निमित्त हामीले स्थगित गरेका मात्रै हौँ। हामी आन्दोलित नै छौँ। अहिले पनि हामीले बोल्ने, लेख्ने र यो घटनाका विषयमा आफ्ना आवाजहरू बुलन्द पार्ने र आम जनसमुदायलाई यो आन्दोलनमा आकर्षित गर्ने र जातीय विभेद जस्तो जघन्य अपराधलाई नेपाली समाजबाट हटाउने आन्दोलन हाम्रो जारी नै छ। होइन, यो जातीय विभेद अन्त्य गर्ने सन्दर्भमा त अहिलेको वर्तमान सरकार त चुक्यो नि त ठाउँ ठाउँमा। वास्तवमै मैले भन्न खोजेको कुरा के हो भने यो सरकारले घटना घटिसके पछाडि सबैभन्दा पहिला एउटा समिति उसकै पार्टीको नेतृत्वमा 3 सदस्यीय अझै भन्ने हो भने रुकुम चौझारीकै नेताहरूको चन्द्र विक लगायतका पार्टीकै नेताहरूको एउटा समिति निर्माण गर्यो। त्यो समितिले अहिलेसम्म पनि प्रतिवेदन सार्वजनिक गरेको छैन। गृह मन्त्रालय अन्तर्गतको अर्को समिति बनायो उसले, त्यो समितिलाई पहिला आफ्नै पार्टीको नेतृत्वमा समिति बनायो, त्यो समितिले अहिलेसम्म प्रतिवेदन दिएन। अर्को उसले चाहिँ गृह मन्त्रालय अन्तर्गतको एउटा समिति बनायो, त्यो समितिले दिएको प्रतिवेदन असाध्य विवादास्पद भयो, घटनालाई तोडमोड गर्ने किसिमको भयो र घटनामा संलग्न भएका अपराधीहरूलाई बचाउने खालको चाहिँ जुन सरकारले आफ्नो चाहिँ नियत देखायो। त्यसैले गर्दाखेरि चाहिँ यो सरकारले त जातीय विभेदका माध्यमबाट भएको यो नरसंहारका दोषीहरूलाई बचाउने र यो घटनालाई तोडमोड गर्ने काम त काम जस्तै छर्लङ्ग छ। पुण्यजी र मैले बहस गर्दै नै छैन। पुण्यजी, जातीय विभेद अन्त्य गर्छु भनेर कसम खाएर आएको 2/3 बहुमतको सरकारले जातीय विभेद गर्यो, स्वीकार्य छ? तपाईँलाई सही छ यो कुरा? पहिलो कुरो त जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक सबै खाले समस्याको समाधान गर्नुपर्छ भनेर जनयुद्ध र जनआन्दोलन चलाएको यो महान र गौरवशाली इतिहास रचेको यो पार्टी, यो देशभक्त समाजवादी सरकारले एउटा जुन ढङ्गको प्रतिबद्धता व्यक्त गरेको छ त्यसमा टसको मस भएको छैन। फेरि म अर्को कुरो तपाईँलाई भन्न चाहन्छु, प्रतिबद्धता कागजमा मात्रै भयो, व्यवहारमा भएन। उहाँलाई तपाईँले स्पोन्टेनियस बोल्न दिनु, यसको मतलब उहाँ दलित आयोगको पूर्व अध्यक्ष नेपाली कांग्रेसको नेता हुनुको नाताले तपाईँले अलि सफ्ट गर्न राखेको हो कि या संयोग हो मलाई थाहा छैन। मलाई पनि 2 मिनट आफ्नो कुरा राख्न दिनु होला कृपया। म तपाईँलाई के कुरा भन्न चाहन्छु भने अहिले आन्दोलनको लत लागेर, आन्दोलनको नशामा चुर भएर, 12 मासे आन्दोलनकारी भएर निकास ननिक्लिने टाइपको विभिन्न थरी आन्दोलनकारी सडकमा देखिँदा पनि नवराज विक जस्तो देशभक्त होनाहर सपूत, जसमा म दलित भन्दिन, शिल्पी समुदायको एउटा सपूत जो भविष्यमा प्रहरी हुन चाहनुहुन्थ्यो, नेपालको चन्द्र सूर्य अंकित महान राष्ट्रिय झण्डा आफ्नो झोलामा बोक्ने त्यो सपूतलाई, उहाँको टिमलाई नरसंहारकारी ढङ्गले कुट्टी कुट्टी हत्या गरेर फेरि नदीमा बगाइसकेपछि तपाईहरुकै मिडियामा मैले त्यतिखेर अपराधीहरू आकाश पाताल 2 पाताल जडबाट खोजेर भने पनि कडा कडा कारबाही गर्नुपर्छ भनेर भनेको थिएँ। र म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, अब बल कोर्टमा पुगिसकेको छ, अब यो अदालती प्रक्रियामा यो मुद्दा पुगेको छ र अपराधीहरू सबैले मुद्दा लगाएको छ। खबरदार तिमीलाई कसैले पनि अब न्यायाधीशहरूको विवेकको कुरा हुन्छ, म न्यायमूर्तिहरू धृतराष्ट्र जस्तो गान्धारी पट्टी बाँधेर नबसुन्, न्यायको तराजु कतै ढल्किने कोल्टिने होइन,
जो छन् जुन जुन पार्टीका त्याग लागोस्, जो हुन्, जुन समुदायबाट आउन्, ती जो भए पनि जतिसुकै दर्जावाल फित्तावाल भए पनि त्यो अपराधमा संलग्न भएकाहरू 21औं शताब्दीका दादा इदी अमिन जस्तो अथवा विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइरतभन्दा पनि खुङ्खार खालका रक्त पिपासीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। उहाँहरूसँग हातमा हात काँधमा काँध मिलाएका छौँ। तर नेपाली कांग्रेसले न्यायको तराजु ढल्कियो भनेर तपाईँकै पार्टीका नेता जितु गौतमले भनिसक्नु भएको छ, ठिक भएन यो भनेर भन्नु भएको छ। अब जितु गौतमजीको अभिव्यक्ति मैले सुनेको छैन, त्यसको जिम्मेवारी उहाँले लिनु होला। म तपाईलाई भन्न चाहन्छु, नेपाली कांग्रेस जो कहिल्यै पनि दलितको पक्षमा, गरिबको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा आफ्नो अडानहरू बीपी काल पछिको कुरा गर्दैछु, उसले आफूलाई त्यसरी प्रस्तुत गरेको छैन। मित्र हुनुहुन्छ र उहाँले यो कार्पेट पुनीको समस्या बनाएर यसलाई गुपचुप बनाउनु खोज्नु भएको छ। दलित आदिवासी जनजातिहरूको समस्या समाधान गर्नको निम्ति हामी लडेका हौं। हामीले दलितहरूलाई मुक्ति दिलाउनको निम्ति, उहाँहरूलाई राज्यको मूल प्रवाहमा ल्याउनको निम्ति, उहाँहरूलाई इम्पावर गर्नको निम्ति ठूलो योगदान गरेका छौं। कांग्रेस सत्तामा भएको बेलामा यस्ता घटना कम हुने, नेकपा सत्तामा भएको बेलामा यस्ता घटना भइरहने किन त? यो त जंगलमा चितुवा कराउँछ, घरमा सिंगारी बाख्रो हराउँछ, यसको दोष जंगलको चितुवालाई दिएर हुँदैन। यो एउटा कोइन्सिडेन्ट हो। पुण्यजीले जसरी भनिराख्नु भएको छ, यो आन्दोलनमा व्यक्तिगत रूपमा पुण्यजी लाग्नु भएको छ, उहाँको विचार भावना पनि राम्रो छ र उहाँले नेपाली समाजको वर्गीय चरित्र पनि बुझ्नु भएको छ। म उहाँलाई सम्मान गर्न चाहन्छु। पार्टी उहाँले यहाँ भन्दै गर्दाखेरि उहाँको नेकपाले हिजो जसरी वर्गीय आन्दोलन, जसरी जातीय विभेद अन्त्यको आन्दोलन, जसरी दलित समुदायलाई अधिकार दिने आन्दोलन थियो, त्यो आन्दोलनमा दलित समुदायले प्रयोग गरेको कुरा सत्य हो। दलित समुदायले जनमुक्ति सेना पनि बनाइयो, दलित समुदायलाई मिसिलिया पनि बनाइयो, दलित समुदायलाई प्रयोग पनि गरियो। तर त्यो कुरा केका लागि गरिएको रहेछ भन्दा उहाँहरूको पार्टीका नेताहरूलाई सत्तामा पुर्याउनका निमित्त, उहाँहरूका नेताहरूलाई संसदमा पुर्याउनका निमित्त, उहाँहरूका नेताहरूलाई प्रधानमन्त्री बनाउनका निमित्त बनाइया रहेछ। प्रधानमन्त्री बनाइसकेपछि चुनौती दिन चाहन्छु पुण्यजीलाई कि एउटा मात्रै पनि इक्जाम्पल दिनुहोस् कि नेकपाले, नेपालको कम्युनिस्टले दलितका निमित्त गरेको मलाई 3टा कुरा मात्रै भनिदिनुहोस्, म तपाईको कुरालाई स्वीकार गर्छु। सुन्नुहोस्, दलित समुदायबाट आएका व्यक्तिलाई भविष्यमा राष्ट्रपति प्रधानमन्त्री बनाउनुपर्छ, सभामुख बनाउनुपर्छ भनेर अब नेकपाले वैचारिक फैसला लिएको छ। कार्यान्वयन केही समयदेखि देख्नु त्यो त दलित समुदायको मत लिनको लागि उठाउने एजेन्डा हो, कार्यान्वयन हुँदैन त्यो। सुन्नुहोस्, जातीय वर्गीय क्षेत्रीय लैङ्गिक आदि इत्यादिको समानताको निम्ति सबै जाति, भाषा, भेष, वर्ण, लिङ्ग समुदायलाई राज्यको मूल प्रभावमा लान, समावेशी प्रजातन्त्रको अभ्यास गर्ने, समानुपातिक सूचीलाई सुनिश्चित गर्ने, सबैभन्दा दलितको बढी प्रतिनिधित्व गर्ने, आदिवासी जनजातिहरूलाई एम्पावर गर्ने काम कसैले गरेको छ भने नेपालको कम्युनिस्ट आन्दोलनले गरेको छ। नेपाली कांग्रेसले त हामीले गीत गायौं, त्यसमा कोरस मिलाएको, हामीले भनौँ भाइयौँ भन्यौं, त्यसमा तपाईहरुले देउसिरे मात्रै भनेको, हाम्रो मिसकललाई फर्काएको मात्रै हो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, नेपाली कांग्रेसले बाघको छालामा स्यालको रजाइ गर्ने यो सपना देखेर बसेको छ। तपाईहरुले गरे कांग्रेस चाहिँ जन्ती मात्रै गएको, लङ्का हामी हनुमानले जला पगरी कुत्र ढेडुहरू वार्न लाइन लाए के। मैले तथ्याङ्क भन्छु, उहाँले जो भन्नु भएको छ, नेकपा हिजो नेकपा एमाले हुँदै गर्दा र पछि तपाईको नेपाल कम्युनिस्ट पार्टी माओवादी मिल्दै गर्दा जो नेकपा बन्यो, मैले हिजोदेखिको कुरा गर्छु। उहाँले भनेको जस्तो लैङ्गिक समानता, समानुपातिक, समावेशी, संघीय लोकतान्त्रिक गणतन्त्र, यी मुद्दाहरू, यी नाराहरू उहाँले एकदम ओठे भक्ति असाध्यै राम्रोसँग मिलाएर शब्दको चाहिँ चयन त उहाँले गर्नुहुन्छ। तर अहिलेसम्म हेर्ने हो भने मैले चाहिँ, म पनि पढे लेखेको मान्छे हो र त्यो समुदायमा 20औं वर्षदेखि यो आन्दोलनमा काम गरेको एउटा त्यो समुदायको मान्छे हो। मैले अध्ययन गरेर हेर्दै गर्दाखेरि उहाँहरूले भन्नै पर्ने हुन्छ, उहाँहरूले त्यो कुरा स्वीकार गर्नै पर्ने हुन्छ, एउटा पनि चीज अहिलेसम्म उहाँहरूले गर्नुभएको छैन। नारा दिनुभएको छ, त्यो सुनौलो नारा छ, नारा त हामी मान्छौँ। जस्तो मैले भन्न खोजेको कुरा के हो भने, जसरी नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने कुरा भयो, त्यो नेपाली कांग्रेसले गिर्जा माधव नेपालको पहलले भएको। अर्को कुरा म तपाईलाई केही प्रश्न राख्न चाहन्छु। सुन्नुहोस्, विश्व कम्युनिस्ट आन्दोलनमा स्टालिन
द सन अफ सुमेकर भनेर उनलाई अपमान गरिन्थ्यो। जेबी स्टालिनलाई कम्युनिस्ट पार्टीले महासचिव घोषित राष्ट्रपति बनायो। त्यहाँको शिल्पी समुदाय दलित समुदायको उत्पादन हुनुहुन्थ्यो। नेपालमा रूपलाल विश्वकर्मा जो सर्वहारावादी श्रमिक संगठनको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई हामीले पार्टी प्रमुख बनायौं र एउटा सम्मानित नेताको डिग्निफाइड पोजिसन दियौं। संवेगले उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुपर्ने अवस्थामा हामी छौं, किनभने उहाँको नश्वर शरीर उडिसकेको छ। म भन्न चाहन्छु नेपाली कांग्रेसले हामीले जसरी इन्क्लुसिभ डेमोक्रेसी अन्तर्गत पार्टिसिपेसन अन्तर्गत सबै महिला दलित जनजाति आदिवासीलाई इम्पावर गरौँ, महिलालाई राष्ट्रपति बनायौं अनि दलितहरूलाई उच्च पोजिसनमा राखेका छौं, किनभने उहाँहरूको सङ्घर्षले पनि त्यो गर्यो। तपाईहरुले भन्नुस् तपाईहरुको नेपाली कांग्रेसले कहिले पार्टी प्रमुखको रूपमा दलितलाई ल्यायो? तपाईलाई मैले धेरै एक्जाम्पल दिनु पर्दैन। 2007 साल ताका जुन बेलामा कम्युनिस्टहरू पनि जन्मिँदै थिए, त्यो बेलामा त नेपाली कांग्रेसले आफ्नो पार्टीको महामन्त्री, त्यो समानामा जुन बेलामा समाजमा दलित समुदायले पढ्न पाउने अधिकार थिएन, अन्तरिम संविधान 2007 सालपछि मात्रै दलित समुदायले पढ्न पाएको, दलित समुदायले किताब छुन नपाएको बेलामा नेपाली कांग्रेसले आफ्नो पार्टीको महामन्त्री जस्तो उच्च ओहदामा धनमान सिंह परियारलाई बनाएको इतिहास तपाईले धन्यवाद छ। तर पार्टी प्रमुख त रूपलाल विश्वकर्मा जस्तो पार्टी प्रमुख त बन्नु भएन नि त। तर उहाँहरूले के भन्दाखेरि हिजोसम्म एउटा सत्य कुरा के छ भने 70औं वर्ष पछाडि आज उहाँहरू 2/3 सुविधाजनक बहुमतमा संसदमा हुनुहुन्छ। आज उहाँसँग सरकार छ, प्रदेशको सरकार छ, स्थानीय कुण्डजी गल्तीलाई स्वीकार गर्नुपर्ने हुन्छ। सुन्नुस्, तपाईँ हामी बौद्धिक, तपाईँ हामी पढे लेखेका सुन्नुस्, त्यहाँ किन भन्दाखेरि चाहिँ अहिले 2/3 हिजोसम्म गाउँमा कम्युनिस्टहरूले दलितलाई एउटा नारा दिन्थे, भन्थे के भन्दा नेपाली कांग्रेस भनेका सामन्तीहरू, यिनले दलितको एजेन्डा बोक्दैनन्, यिनले दलितको छुवाछुतलाई चाहिँ कम गर्न चाहँदैनन्, यिनले दलित समुदायमाथिको अन्याय र दमन अत्याचारलाई हटाउन चाहँदैन। हामी कम्युनिस्टहरू जुन दिन सत्तामा पुग्छौँ, जब नेपालका प्रधानमन्त्री हुन्छौँ, जब नेपालको सत्ता हामीसँग हुन्छ, त्यो दिन नेपालमा भएको जातीय विभेद चाहिँ कायापलट, उहाँहरूकै शब्द सापटी लिएर म भन्छु, कायापलट हुन्छ, नेपाली समाजमा विभेद रहँदैन भन्नुहुन्थ्यो। तर आज हिजो उहाँहरूले चाहिँ जनमुक्ति सेना बनाएका दलितका भाइहरू आज ती मान्छेहरूलाई चाहिँ जहाँबाट नेपालको जनयुद्धको सुरुवात भएको थियो, जहाँबाट नेपालको क्रान्तिको सुरुवात भएको थियो, जहाँबाट समाज परिवर्तनको एजेन्डाको सुरुवात भएको थियो, आज त्यही ठाउँमा 6 जना मान्छेको नरसंहार हुँदा उहाँको पार्टीको जनार्दन शर्मा पूर्व गृहमन्त्री, उहाँको पार्टीको चाहिँ पूर्व गृहमन्त्री शक्तिबहादुर बस्ने 2 जना मिलेर एउटाका निर्वाचन क्षेत्रका मान्छे मारिएका छन्, अर्कोको निर्वाचन क्षेत्रका मान्छेले मारेका छन्। उहाँको पार्टीको नेता के भन्नुहुन्छ भन्दा मान्छेहरू दौडेर गएर नदीमा हामफाले भन्नुहुन्छ, अर्को के भन्नुहुन्छ शीत निन्द्रामा संसदभित्र सुत्नुहुन्छ, उहाँ बोल्नुहुन्न। आज जनार्दन शर्माले भनेको कुरा सत्य हो कि असत्य हो भन्ने त सुषमा मल्लको आमाले दिएको बयानबाट प्रश्न छ नि पुण्य सर। उहाँहरूका नेताहरू चाहिँ ढ्वाङ मात्रै फुक्दा रहेछन्, दलित समुदायलाई प्रयोग गर्न मात्रै जान्दो रहेछ नेकपाले, दिनु त केही पनि जानेको छैन। आज मुक्ति म भन्दैछु तपाईको पार्टी दलितको मुखमा ताला लगाइदिनु भएको छ। प्रचण्डले छविलाल सडकमा बोलिरहेको किन भन्दा उहाँ व्यक्तिगत रूपमा हाम्रो एजेन्डा हुन्छ। पार्टीले भोलि केपी ओलीले उहाँलाई बोलाएर बालुटार बोलाएर ओ पुण्यजी यो केसमा तपाईँ बोल्नुभयो भने पार्टीको सारा सदस्य पनि रहनुहुन्न भन्नुभयो भने उहाँ पनि यो मुद्दामा बोल्नु छोड्नु। तपाईँ हेर्नुहोस्, हाइपोथेटिकल कुरा सोच्दै हुनुहुन्छ। कम्युनिस्ट पार्टी भनेको नेपाली कांग्रेसको जस्तो जङ्गलवादको आदेश लागू भयो भन्ने टाइपको जङ्गलले भनेपछि भन्यो भने तरिकाले चल्दैन। सम्मान्य प्रधानमन्त्रीज्यू, हाम्रा पार्टीका वरिष्ठ नेताहरू, सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूहरूले हाम्रो हौसला बुलन्द गर्नुभएको छ। हामी विचार अभिव्यक्तिमा स्वतन्त्रता काम कारबाहीमा एकरूपताको कामना गर्छौँ। जहाँसम्म तपाईँले जनार्दन शर्माजीको कुरा गर्नुभयो, मैले पनि उहाँसँग कुरा गरेँ। उज्यालो नेपालको अभियन्ता बनेर यो राष्ट्रलाई झलमल्ल पार्न कुलमान घिसिङ जस्तो सुयोग्य प्रशासकसँग मिलेर जनार्दन शर्माजीले जसरी एउटा महान योगदान गर्नुभएको छ, त्यसलाई अन्डर एस्टिमेट गर्ने कोसिस नगरियोस्। र म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, जनार्दन शर्माजीले पार्लियामेन्टमा जो कुरा अघिल्लोतिर भन्नुभयो, संकेत गर्नुभयो, भोलिपल्ट मिडियामा उहाँले जसरी
कन्फेसन्स गर्नुभएको छ। अहिले उहाँले भन्नुभएको छ दोषी र अपराधी करार भएमा हर कसैलाई सजाय दिनुपर्छ, चाहे त्यो शिष्मा मल्लको आमा होस्, चाहे जोसुकै होस्। यो जमानामा दलितमाथि विभेद गर्ने हिजोका सामन्त राजा महाराजाका विश्वकर्माको कुरा तपाईँले गर्नुभयो। जनार्दन शर्माकै प्रसङ्ग म जोड्न चाहन्छु। राष्ट्रलाई उज्यालो बनाउँछु भन्ने दलित समुदायलाई चाहिँ शनिबार अँध्यारोमा राख्न खोज्ने उहाँको त्यो अविश्वास होइन। जनार्दन शर्मा भनेको दलित जनजाति आदिवासी सबै मुस्लिम मधेसी महिलालाई राज्यमा मूल प्रभावमा ल्याउनुपर्छ भनेर बन्दुक उठाउने एउटा कमान्डर हुनुहुन्छ। त्यसकारण उहाँका व्यक्तिगत रूपमा कमजोरी छैनन्। गङ्गाजीमा नुहाउनु भयो म भन्दिनँ, स्टेनलेस स्टिल हुनुहुन्छ भन्दिनँ, 24 क्यारेटको हुनुहुन्छ भन्दिनँ, तर एउटा कुरा क्याटेगोरिकली तपाईँले स्पष्ट हुनुपर्छ। म त्यसमा इन्टरप्रिटेसन गर्न चाहन्छु। कुरो भनेको चिल्लो भन्दा पनि खसो खसो मिठो होला। म के भन्न चाहन्छु भने छविलाल विश्वकर्माजी नेकपाको डिसिजन मेकिङ लेभलमा हुनुहुन्छ, अर्थात् स्ट्यान्डिङ कमिटी भनेको नेकपाको पावरफुल बडी हो, डिसिसिभ। तपाईँहरूको केन्द्रीय कार्य सम्पादन समितिमा कतिजना दलित छन् मलाई देखाउनुहोस्, को छन्? त्यसकारण सबैभन्दा बढी दलितलाई पार्टिसिपेसन गर्ने तपाईले यति त बुझ्नु भएको छ। नेपाली कांग्रेसको स्थायी कार्य सम्पादन समितिमा को छन्, केन्द्रीय कार्य संसदीय बोर्डमा को छन्? आन्सर भनिदिनुस् कि तपाईको पार्टीले, अब म तपाईको पार्टीमा, तपाईको पार्टी नेकपाले रुकुम घटनाका विषयमा केन्द्रीय समितिको निर्णय गरेको छैन। नेपाली कांग्रेसले केन्द्रीय समितिबाट निर्णय गरेर यो घटना नरसंहार र यसको उद्गम बिन्दु भनेको जातीय विभेद हो, काश्मीर सृष्टि भनेर नेपाली कांग्रेसले त्यसलाई आफ्नो केन्द्रीय कार्य समितिबाट निर्णय गरेर यसलाई अधिकार यो आपराधिक घटनाको कुरोमा तपाईलाई भन्न चाहन्छु। राज्यको आपराधिक घटनाको विषयमा यो अदालतले हेर्छ, अदालतको काम कारबाहीको विषय हो। त्यसकारण नेकपाले दोषीहरूलाई आकाश पताल धुई पताल जहाँबाट खोजेर भने पनि कडा सजाय दिनुपर्छ भन्ने मान्यता राख्छ। के को न्यायालयले हेर्ने, प्रधानमन्त्री आफै न्यायाधीश बनेर चाहिँ फलानु चाहिँ भ्रष्ट होइन भनेर भनिरहनु भएको छ। न्यायालयले कुरा गर्नुहुन्छ, विवेकको कुरा हो। उहाँले के बोल्नुहुन्छ त्यसको जिम्मेवारी उहाँले लिनुहुन्छ। अदालत भनेको हाम्रो जुडिसियरी, लेजिस्लेचर, पार्लियामेन्ट, त्यसपछि एक्जिक्युटिभ हाम्रो राज्यको बडी हो नि, सेपरेसन अफ पावरको कुरामा जानुहोस् र यो कुरामा धेरै मन्थन नगरौँ। अरू विषयमा जाउँ। म यति कुरो भन्न चाहन्छु कि नवराज विक लगायतका देशभक्त सपुतहरूको नरसंहारमा जो जोडिएका छन् तिनलाई हामी पानी मुनि गए पनि छोड्दैनौँ। नवराजकै प्रसङ्ग है, तपाईँ सत्तापक्षीय दलको नेता भएको कारणले अलिक प्रश्न बढी तपाईँप्रति नै आउँछ। नवराजकै हत्यालाई चाहिँ के हो, त्यो दुधको दुध पानीको पानी सार्वजनिक गर भनेर भन्नलाई उहाँहरूले सडक तताउनु पर्ने, प्रतिपक्षी दलले संसदै अवरुद्ध गर्नुपर्ने, त्यसपछि मात्रै संसदीय समिति गठन गर्नुपर्ने चाहिँ किन सरकारले त फ्याट्ट बनाइदिए भए हुन्थ्यो नि त? होइन, संसदीय समिति गठन भएको छ, महत्त्वपूर्ण कुरा त्यो। र संसदीय समितिले पनि स्पष्ट रूपमा रिपोर्ट दिएको छ, त्यहाँ नरसंहारमा जो संलग्न भएका छन् तिनलाई अहिले अदालतमा दोषीको रूपमा कठघरामा उभ्याइएको छ। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजवंश भनेको अनुसन्धान अधिकृत अदालत हो, त्यहाँ इन्साफ त प्राप्त भएरै छ। अब यहीँनिर फेरि गडबडी सुरुवात भइरहेको छ। मैले तपाईँसँग पहिला कुरा गर्दा पनि भनेको थिएँ, नेपाल सरकारसँग पहिला पनि भनेको थिएँ कि यो गभर्मेन्टले, यो सरकारले यो घटनालाई सिरियल्ली चाहिँ तोडमोड गर्न प्रयास गरिरहेको छ। अहिले फेरि जुन संसदीय समिति हाम्रो आन्दोलनको प्रेसरका कारणले बन्यो, त्यो समिति रुकुम गएर आयो, त्यसले त्यहाँको सत्य तथ्य फ्याक्ट फाइन्डिङ गरेर आएको होला। मलाई अचम्म के लागिरहेको छ भने अहिले अदालतले चाहिँ थुन्छेको बहस सकिसके अवस्था छ र धरौटी पनि तोकिसके अवस्था छ र पूर्वपक्षमा अपराधीहरूलाई पठाइसके अवस्था छ। यो बेलासम्म पनि त्यो समितिले अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरिराखेका छैन। यहाँ पनि फेरि गडबडी हुँदैछ प्रकाशजी, सुन्नुहोस्। त्यसैले यदि नेकपा इमान्दार हो भने, अहिलेको गभर्मेन्ट इमान्दार हो भने सुरुदेखि नै मैले पुण्यजीलाई यहाँ साक्षी राखेर के भन्दैछु भने यदि नेकपाको सरकार इमान्दार भएको भए, हाम्रो सम्माननीय प्रधानमन्त्रीजी इमान्दार भएको भए, तपाईँले भनेको जस्तै यो घटना घटेको 10 गते घटिसके पछाडि 11 गते उहाँले पार्टीको समिति बनाउनु पर्दैन थियो, 12 गते चाहिँ गृह मन्त्रालयको समिति बनाउनु पर्दैन थियो। हामीले जब आन्दोलनको आँधीबेरी सिर्जना गरिसके पछाडि सरकारले आन्दोलन थेग्न नसकेका कारणले उसले पछि आएर संसदीय समिति बनायो। तर संसदीय समिति बनाए पनि अहिलेसम्म तपाईलाई शंका लागेको चाहिँ के-केमा भन्नुस्? अहिले हामीलाई शंका लागेको भनेको जुन सुरुदेखि नै जनार्दन शर्मा र शक्ति बस्नेतहरुको आडमा त्यहाँको पुलिस प्रशासनले जसरी त्यत्रो नरसंहार हुँदाखेरि प्रमाणका रूपमा दुईटा लट्ठी मात्रै पेश गरेको छ, यो जगजाहेर छ। त्यहाँ चाहिँ त्यत्रो नरसंहार मान्छेको हुँदाखेरि के प्रमाणका रूपमा दुईटा लट्ठी मात्रै भेटिने हो र
त्यो केसलाई कमजोर बनाउने, प्रमाणहरूलाई मेटाउने र घटनालाई तोडमोड गर्ने र दोषीहरूलाई उम्काउने सुरुदेखिको चाहिँ उहाँहरूको अभियान थियो। त्यसैले अहिले पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि अब जुन अपराधीहरू छन्, तपाईँकै शब्द सापटी लिएर भन्छु, ती अपराधीहरूलाई नेपालको कानुन बमोजिम, हामीले त फाँसी त भनेको छैन, हामी नेपालको कानुनी राज्यलाई पालना गर्छौँ। त्यो राज्य कानुनी राज्यको नेपालको प्रचलित कानुन बमोजिम ती व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही भएन भनेदेखि चाहिँ अबको आन्दोलन सरकारलाई त अहिले हामीले ट्रेल मात्रै देखाएको, त्यो हाम्रो चाहिँ सामान्य एउटा सडकमा सोचिरहेको होला कि सरकारले अहिले सडकमा 500-600 जना मान्छे मात्रै आएर उपस्थित भएर भनिराखेका होलान्। नेपालको 60 लाख दलित समुदाय जब सडकमा निस्किन्छ यो देशमा, छविलालको त म कुरा गर्दिनँ, उहाँले ताला लगाइसक्नु भएको छ, जगत विश्वकर्मा त म कुरा गर्दिनँ, तपाईँले पनि देख्नु भएको छ नि, यत्रो मिडियामा उहाँले बोल्नु भएको छ कि छैन, यो इस्युहरू भन्न चाहनु भएको छ कि छैन, उहाँहरू भन्न चाहनु भएको छ। उहाँहरू दलित आन्दोलनका पक्षमा देखिनुहुन्छ भित्रदेखि, तर नेकपाले उहाँहरूलाई सडकमा आउन दिँदैन। किन भन्दाखेरि उहाँहरूले दलितलाई थिचोमिचो गर्ने, दलितहरूका अधिकारलाई चाहिँ हिजो पाएको सरकारको अधिकारलाई, म उहाँलाई भन्छु नेपालले राष्ट्रिय दलित आयोग बनाइदिएको होइन नि, नेपाली कांग्रेसको पालामा राष्ट्रिय दलित आयोगको गठन भएको। त्यो भन्दा पहिला घटनादेशका आधारमा राष्ट्रिय दलित आयोग गठन भएको, संविधान बनिसकेपछि यो संवैधानिक आयोग भएको। तर अहिले उहाँलाई म एउटा उहाँका नेताहरूलाई र उहाँको सरकार, हाम्रो सरकारलाई उहाँले सोध्नुपर्छ, गएर भनिदिनुहोस् केपीओलीलाई राष्ट्रिय दलित आयोगको गठन किन हुँदैन, के कारणले गठन गर्न रोकिरहेको छ, प्रतिपक्षले रोकेको छ, उहाँसँग स्पष्ट बहुमत अहिलेसम्म आयोग बन्दैन। त्यसैले गर्दाखेरि कृपया उहाँ एकदम यो बौद्धिक व्यक्ति हुन्छ, तपाईँ सरकारको पक्षमा तपाईँले बहस गर्नु भनेको अहिले चाहिँ तपाईँले यो विषयमा कुतर्क दिनु जस्तै हो जस्तो मलाई लाग्छ। यो सरकार दलित समुदायको पक्षमा छैन, 1 छैन, 2 छैन, 3 छैन, यो सरकारले दलितको दर पनि उच्चारण गर्न चाहन्न र दलितको अधिकार। अब राष्ट्रिय एजेन्डामा प्रवेश गरौँ है। अब यहाँ अलिकति मैले के कुरा राख्नु, केही छुटपुटका विषयहरूलाई स्पष्ट रूपमा राखौँ। पहिलो कुरो भनेको दलित आदिवासी जनजाति समुदायलाई इम्पावर गर्न सबैभन्दा ठुलो योगदान कसैको छ भने कम्युनिस्ट आन्दोलनको छ भनेर खुदै उहाँहरूको नेताले पनि स्वीकार गर्नुभएको छ। मेरो कुरा नकाट्नुहोस्, तपाईँले च्वाट्ट कुरा काट्ने कुनै बेड पत्ती लिएर बस्नु भएको छ कि मलाई शङ्का छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु र स्पष्ट हुनुहोस्, जनार्दन शर्मा शक्ति बस्ने जीवहरू भनेको अदालत होइन र अदालतमा केस पुगेको छ। अब न्यायाधीशहरूले न्याय निरूपण गर्छन्। जहाँसम्म मलाई लाग्छ यो दिउँसै रात पार्ने गरी जसले लङ्का जलायो उसलाई पगडी कुद्नु पर्नेमा हनुमानहरूले पगडी कुद्थे। नागरिकलाई विश्वास छ न्यायालयले न्याय दिन्छ भन्नेमा, तर कहीँ कतै न्याय पनि बिक्री हुन्छ कि न्यायको तराजु ढल्किने कुरै होइन। बिक्री हुन्छ कहिले काहीँ भएको छ, त्यो उदाहरण तपाईँ जनतालाई स्मरण गरेर राख्नु पर्दैन। अब यसमा म स्पष्ट रूपमा के कुरा गर्न चाहन्छु भने नेकपाको सरकार जिम्मेवार छ, देश र जनताप्रति इमानदार छ, दलित आदिवासी जनजाति महिलाप्रति इमानदार छ। त्यसकारण उनीहरूलाई इम्पावर गर्न, न्याय दिलाउन, इन्साफ दिलाउनको निम्ति इमानदार भएको भएर हो प्रचण्डले राजीनामा मागे केपी ओलीको। अब यसलाई तपाईँले राष्ट्रिय राजनीतिक बहसतिर मोड्नुभयो। म तपाईँलाई के भन्छु भने अहिले तपाईँले धुवा देखेर भित्र आगोको कल्पना गर्नु र तपाईँ स्पष्ट हुनुहोस् कि नेकपाभित्र काफी हदसम्म थेसिस, एन्टिथेसिस, सिन्थेसिस भने जस्तो डिस्कोर्स हुन्छ, विचार अभिव्यक्तिमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता हुन्छ। जहाँसम्म मलाई लाग्छ मेरो त निष्कर्ष के हो भने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई टेबल नगर्ने प्रतिबद्धता सम्माननीय प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभयो भने त्यसको 2 घण्टामा यी सबै विभाग मिल्छ, पार्टी एकताबद्ध भएर सरकार बलियो भएर जान्छ। हो, प्रधानमन्त्रीले त्यो प्रतिबद्धता व्यक्त गर्नु भएको छैन, मलाई प्यारो भाषा इन टाइम गर्नुहुन्छ। 3 नबजिकन कुखुरा बाँच्दैन, समयमा कुखुरा बाँच्छ। तपाईँले 12 बजे ब्रोइलर कुखुरा कहिलेकाहीँ विभिन्न बाख्रा बाँच्छ, तर खास कुखुरा खास भन्ने हो भने 3 बजेदेखि 4 बजेभित्र बाँच्छ। समय आएपछि म अब सबै कुरो भ्रष्टाचारको विषयमा केन्द्रित बन्न चाहन्छु केही समय। मन्जितजी, भ्रष्टाचारको जग त नेपाली काङ्ग्रेस हो भनेर भन्छन्, काङ्ग्रेसले भ्रष्टाचार गर्न हुने, हामीले गर्न किन नहुने भनेर पनि तर्क गर्न थालेका छन्। तपाईँले सिकाएको बाटोमा हामी हिँडे त उनी भन्छन् नेकपाका नेताहरू भ्रष्ट त तपाईँहरू हुनुहुँदो रहेछ नि त। यो करप्सनको विषयमा हेर्ने हो भने केही एक आध नेताहरूले काङ्ग्रेसकाले कसैले गरेका होलान्। म काङ्ग्रेस सिङ्गो काङ्ग्रेसले भ्रष्टाचार गरेको छैन भनेर भन्दिनँ, तर
जसरी भ्रष्टाचारलाई संस्थागत गरेर जसरी करप्सनलाई नेपालमा संस्थागत गरेर अहिले यो ढङ्गको जुन करप्सन नेपालमा भइरहेको छ नि यो चाहिँ नेकपा सरकारको पालामा हामीले इतिहास अध्ययन गरौँ अहिलेसम्म नभएको भ्रष्टाचार तपाईँ हाम्रो बिचमा काण्डै काण्ड छन् यति धेरै भ्रष्टाचारका काण्ड छन् काङ्ग्रेस धेरै भ्रष्ट चाहिँ नेकपा हो काङ्ग्रेस भन्दा होइन यो नेकपा त अहिले इतिहासकै साउथ एसियाकै सबैभन्दा भ्रष्ट करप्टेड हो भन्छु म किन भन्दाखेरि एउटा अहिले कोरोनाको कहरको बिचमा एउटा कुन देशको मन्त्रीले म अहिले ठ्याक्कै त्यो देशको नाम भन्न सकिनँ कुन देशको एउटा मन्त्री करप्सनको बिचमा जोडिसके पछाडि उहाँले नैतिकताका आधारमा राजीनामा दिनुभयो भनेपछि अहिले त हाम्रो यत्रो इनफ भनेर युवाहरूले सडकमा सुतिराखेका छन् सडकमा आन्दोलन गरिरहेका छन् नेपाली काङ्ग्रेसले पनि सडकमा आन्दोलन गरिरहेका छ कि अहिले यो सरकारले कोरोनाले देश आक्रान्त भएको बेलामा नेपाली जनताहरू आफ्नो घरबाट बाहिर निस्कन नसकेको अवस्थामा मान्छेहरू भोकभोकै मरिरहेका छन् त्यो गलत कुरा हो नेपाली काङ्ग्रेसले अहिले यो सरकारको विरोध गर्नुपर्ने कुरामा मात्रै गरेछ जस्तो म उहाँलाई पण्डितजीलाई आग्रह गर्न चाहन्छु कि नेपाली काङ्ग्रेसले सीमाको विषयमा राष्ट्रियताको विषयमा यो सरकारले प्रस्ताव गरेको टेबल गरेको प्रस्तावमा तपाईको चाहिँ पूर्ण रूपले समर्थन गरेको छ हामी राष्ट्रियताको पक्षमा यो सरकारसँग समर्थन नगरेको नाम लिइहाल्छ जनजीविकाको पक्षमा यो सरकार नागरिकताको समर्थन नाम लिइहाल्छ काङ्ग्रेस नागरिकताको विषयमा नागरिकता जस्तो विषय पेचिलो विषय हो यो विषयमा नेकपाले नेपाली समाजलाई द्वन्द्व पार्ने खालको कन्फ्लिक्ट पार्ने खालको र अहिले कति चाहिँ तपाईको के भन्दाखेरि यो नागरिकताको विषयलाई राम्रोसँग बसमा लिएर आउनु पर्यो नेपाली काङ्ग्रेसलाई पनि कन्भिन्स गरेर ल्याउनु पर्यो र नेपाली समाजलाई पनि कन्भिन्स गर्नु पर्यो नागरिकता भनेको चिज चाहिँ हामीले चोक र सरकारले गर्ने विषय भने सरकारले ल्याएको प्रस्तावले नेपाली काङ्ग्रेसले स्पष्ट रूपमा भनेको छ सरकारले जुन नागरिकता सम्बन्धी विधेयक जसरी प्रस्तुत गर्न खोजिरहेका छ जुन एजेन्डालाई जुन बहसलाई उसले अगाडि लिएर जान खोजिरहेका छ त्यसमा प्रशस्त बहस भएको छैन हामी त निकास चाहन्छौँ नेपाली काङ्ग्रेस भनेको एजेन्डा मात्रै ल्याउने पार्टी होइन हामीले इतिहासको अध्ययन गरौँ नेपाली काङ्ग्रेसले जुन एजेन्डा उठाउँछ त्यसलाई अन्तत्वगतवा राष्ट्रिय एजेन्डा बनाउनका लागि नेपाली काङ्ग्रेसले प्रयास गर्छ आफ्नै विकास गर्छ कार्यकर्ताको विकास गर्छ देश र जनताको विकास गर्दैन भन्ने आरोप छ पुण्यजी भ्रष्टाचारको बाटोमा काङ्ग्रेसले सिकायो त्यही बाटोलाई नेकपाको सरकारले फलोअप गरिराखेको छ पछ्याइराखेको छ तपाईले यो सरकारबाट सुक्का मोर सुँगो पनि पाउनु भएको छैन होला तर यिनैको पक्षपोषण गरिराख्नु भएको छ किन भन्नुहोस् त म कसैको खुत्रुकेमा झरेको सुक्का मोरबाट आफ्नो गोजी भर्ने टाइपको मान्छे होइन म हिरोमा धुलोमा चटाइमा गुन्द्रीमा सुकुलमा जहाँ बसेर भने पनि देशमा जनताको सेवा गर्न पक्षपोषण किन गरे तपाईले कहाँ पक्षपोषण गरेको छु भागी छैन भन्नुहुन्छ बाबा मैले तपाईँलाई केही कुरा राख्न चाहन्छु मेरै भाषामा भन्न दिनुहोस् न तपाईँ त यति चलाक निस्किनु हो कि मानौ अहिले पानी माथिको ओभानो भनेर नेकपाको सिको गरेर नेपाली काङ्ग्रेस भ्रष्टाचारको लागि जमजमाउन खोजिरहेको छ भन्ने खालको इम्प्रेसन पार्न खोज्नुभयो म तपाईँलाई भन्न चाहन्छु कि नेपाली काङ्ग्रेस शासन सत्तामा आजदेखि होइन 2015 साल त्योभन्दा अगाडि 2007 सालपछि चाहिँ कम्युनिस्टहरू त मल्टिपार्टी डेमोक्रेटिक सिस्टम स्थापना भइसकेपछि छोटो छोटो अवधिको लागि आवधिक सरकारको नेतृत्व गरेको अलिकति लामो पिरियड अहिले हो र यसको स्पष्ट हो है हामी कोही पनि दुधले धोएको एकदम गङ्गाजीमा नुहाएर आएका सफेद मंगल ग्रहबाट आएका एलियन पनि होइनौं राम राज्यबाट पुष्पक विमानमा यहाँ आएका कुनै राम राज्यका चेला चपेटा त्यसका नागरिक अथवा शासक पनि होइनौं कमी कमजोरी छ र त्यसलाई सच्याउने प्रतिबद्धता पनि हामीमा छ जहाँसम्म तपाईले भन्नुभयो 374 वर्ग किलोमिटर भूगोल समेटेर महान गौरवशाली नक्सा प्रस्तुत गर्ने नेकपाको देशभक्त समाजवादी सरकारलाई नेपाली काङ्ग्रेसले साथ दियो धन्यवाद चाहन्छु हामीले जसरी 7.2% जीडीपी यो कोरोना भन्दा अगाडि हासिल गरेका थियौं ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भएको बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा भएको राष्ट्रिय गौरवको आयोजना निजगढ काठमाडौँ फास्ट ट्र्याकको म भन्दै छु सबै कुरा होइन डाइभर्ट गरेको होइन म तपाईलाई भन्न चाहन्छु अहिले केन्यू स्वास्थ्य मन्त्री तपाईँ मातेदार हो स्वास्थ्य मलाई त्यसो सरकार छैन अनि उनले भ्रष्टाचार गरेका छन् तपाईले भण्डाफोर गर्नु तपाई अदालत हो तपाई न्यायालय हो हत्याले अनुसन्धान गर्छ त्यसको विषयमा केन्यू पाउ कनिका बुकाउ भने जस्तो यो देशभक्त समाजवादी सरकारलाई कसरी फेलटाल गर्ने कसरी छिर्के हान्ने हो जोसेफ स्टाडा र फर्डिनान्ड मार्कोसको अवतार भएर नेपाली काङ्ग्रेसको हिजोको सरकारले लाउडा काण्ड घटायो अनि सुडान घोटालाको इतिहास रच्यो ती सबै फाइल उल्टाएर खोजेर छानबिन गरेर थुनिदिनुस् न किन पुस्ते भ्रष्टाचारीहरूको हिसाब किताब पनि हामीले राखेका छौं नक्कली किसान भनेर
सञ्चालनको निम्ति कलम थप जस्ता नेताहरूले ब्याङ्कबाट स्वर हेरिदिन भन्नुहुन्छ बिहान बित्तिकै। तर चारैतिर उहाँले चाहिँ भ्रष्टाचारीहरूलाई राखेर चारैतिर चाहिँ यो देशमा भ्रष्टाचार गर्ने मान्छे राखेर नि भ्रष्टाचारी गर्नु हेरिदिन भने जस्तो तपाईँको क्वारेन्टाइनमा मान्छे अहिले औषधि नपाएर खाना नपाएर सप्तरीमा खाना नपाएर मान्छे मरिराखेको छ। यो सरकारले 10 अर्ब खर्च गरे भन्छ कसलाई दियो त राहत? आफ्ना कार्यकर्ता आफ्ना नेता र राहतमा पनि राजनीति। तपाईँको चाहिँ के भने तपाईँको अहिले किटको कुरा आइरहेको छ। हामीले काङ्ग्रेस धावा पनि यही त काङ्ग्रेसले त गरेको सम्माननीय प्रधानमन्त्रीज्यूले ठिकै भन्नुभएको भ्रष्टाचारीको अनुहार हेर्दिन भनेको नेपाली काङ्ग्रेसको डेलिगेसन ब्याङ्कम्यानै जाँदो रहेछ। त्यसकारण हेर्न उहाँ अभिशप्त हुनुभयो। अर्को कुरामा तपाईँलाई भन्न चाहन्छु 10 अर्बको यो हाइपोथेटिकल कुरा उठाएर त्यसका पाई हिसाब किताब नेकपाले पेश गर्छ, त्यसको अडिट लाग्छ। सबै नेपाली काङ्ग्रेस जसले 3 पुस्ते लुटेराको इतिहास बनाएको छ। राष्ट्रहरू मरेपछि मामिलामा गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाएका 101 भ्रष्टाचारी नेताहरूको भोट पालेर उहाँहरू बस्नुभएको छ। नेपाली काङ्ग्रेस भन्दा स्वस्थ पार्टी काङ्ग्रेसलाई भ्रष्टाचारी भनिरहनै पर्दैन। भ्रष्टाचार मात्र थुने भुन त कारबाही गरे भुन किन नगरेको कोहीले नवीन घिमिरेजीले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु विदेशी ज्वाइँहरू गोकुलदासबाट समाप्त गर्यो। गोकुलदासकोटाजीको मामिलामा पनि उहाँले भन्नुभएको छ गोकुलदासकोटाजी यदि उहाँ सफेद उहाँले पनि भन्नुभएको छ गोकुलदासकोटाजीले म दोषी ठहरिए मलाई कारबाही गरियोस् निर्दोष छु मेरो त्यसको विषयमा हुन्छ गर्छ कहिले हुन्छ के म रिठे झाँक्री हुँ जोखाना हेर्न भन्ने म नवीन घिमिरेले तत्कालै रिजल्ट चाहेका छन्। हुन्छ केही समयपछि हुन्छ। अर्को कुरो त्यो विदेशी ज्वाइँलाई त्यो कुनै सिमसिमे राजाको पालामा हुन्छ भनेर बहिना हालेको होइन। विदेशी ज्वाइँलाई हातै तातै नागरिकता दिनुपर्छ, समानता कायम गर्नुपर्छ अङ्गीकृत भनेर देशमा विदेशी ज्वाइँ र भान्जाहरूलाई भरिभराउ गर्ने भान्जा भान्जीलाई भरिभराउ गरेर त्यसको सिक्किमीकरण फिजीकरण गर्न नेपाली काङ्ग्रेसले खोजेको छ। त्यति मात्रै होइन डोलीमा अन्माएर आउन साथ सिउँदोमा सिउँदो ढल्काउन तपाईँकै पार्टीका नेताहरू लागिरहेका छन्। राष्ट्रवादी प्रधानमन्त्री केपी ओलीलाई किन हटाउनु हुन्छ यो बेलामा? होइन म तपाईँलाई भन्दैछु यो विषयमा पनि आउला। अनि गलामा मङ्गलसूत्र ढल्काउँदैमा सिउँदोमा सिन्दुर ढल्काउँदैमा हातमा पातमा तत्कालै तात्तातै नागरिकता दिनुपर्छ भनेर नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलले अहिलेसम्म प्रधानमन्त्रीको राजीनामा मागेका छैन, तर तपाईँकै पार्टीका नेताले राजीनामा मागेका छन्। यो लज्जास्पद विषय होइन। सुन्नुहोस्, राजीनामा मागेको भन्ने कुरा मिडियामा चुइएको कुनै पनि नेताले सार्वजनिक रूपमा यो कुरा भन्नुभएको छैन। तपाईँ स्थायी समितिको बैठकमा जानुभएको थियो, तपाईँले मिडियाबाट पढेको समाचार जबसम्म नेकपाले आधिकारिक रूपमा आफ्नो स्टेटमेन्ट जारी गर्दैन जबसम्म नेताहरूले भन्दैनन्। मैले पनि शीर्ष नेताहरू होइन भने ल सुन्नुहोस्, यदि उहाँले भनेको कुरा झुटो हो, प्रधानमन्त्री राजीनामा मागेको होइन भने प्रधानमन्त्री राजीनामा मागेको छैन भनेर लेटर हेडमा पार्टीले किन लेखेन? होइन सबै कुरोको खण्डन गर्दै झुटो प्रचार हो भनेर किन बोलेन पार्टी? त्यो पनि आउला, आवश्यकता पर्यो भने सबै कुरोको खण्डन मण्डन गर्दै हिँड्ने फुर्सद पनि नहोला। काम गर्ने असाइनमेन्ट छ। अब्राहम लिङ्कनले नथिङ इज इम्पोसिबल भन्ने अब्राहम लिङ्कनले भन्नुभएको थियो। सबै कुराहरू खण्डन मण्डन गर्दै हिँड्यो भने काम गर्ने फुर्सद हुँदैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु अहिले पार्टीभित्र मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा देशभक्त समाजवादी नेताहरू एकदमै वैचारिक बहसमा हुनुहुन्छ। जुन दिन मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपाली काङ्ग्रेसले मरिहत्ते गरे पनि नै मलाई त्यही केटी चाहिन्छ स्टाइलमा उफ्रीताफ्री गरे पनि यो सरकारले टेबल गर्दैन। मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बोझाहरू नहटेसम्म त्यसलाई टेबल गर्दैन। तपाईले जति उफ्रीताफ्री गरे पनि गर्दैन। एमसीसी त उहाँहरूसँग 2 तिहाई बहुमत छ, काङ्ग्रेसले भोलि मत हालौँला नहालौँला हाम्रो कुरा हो नि। अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीजीले त्यसको सहमति गरे। सुन्नुहोस् त, काङ्ग्रेसले ल्याएको त्यो राष्ट्रघाती पोको फाल्दै घातक मुद्दाहरू नहटाएसम्म त्यसलाई टेबल नगर्ने प्रतिबद्धता सम्माननीय प्रधानमन्त्रीज्यूले अब व्यक्त गर्नुहुन्छ। यो विवाद मिल्छ र नेकपा एकताबद्ध भएर सरकार पनि के छ भने आफू काम पनि नगर्ने, जनजीविकाको कुरा पनि नगर्ने, किन काम गरेको छैन, पक्षमा पनि काम नगर्ने, अनि दोष जति सम्मानीय प्रधानमन्त्री केपी ओलीको नेचरको कुरा अहिले उहाँले आफै बोल्दै हुनुहुन्छ।
यो सरकारलाई कसले शेरबहादुर देवानीको नेतृत्व सरकार हो भन्नुस् तपाईको पनि सरकार हो यो सरकार हो तपाई सम्झाइ हो तपाई मण्डलले सही सरकार होइन भन्छ मण्डलले सहीमा राजनीतिक व्यक्ति हो भने विचार गर्न सक्छ र हाम्रो पनि सरकार हो तपाईको पनि हो हरको यो नेपाल सरकार हो झुट बोल्न तपाईको देश माया गर्नु विदेशी जोइ नागरिकता दिनु बाहिर जाँदा देशलाई सिकिमीकरण गर्न खोजिनु भएको छ तपाईले ल्यान्डौँ तोडेको व्यक्तित्व हो शान्त हुनुस् है अन्तमा के बताउनुस् ल संक्षिप्तमा 1 मिनेट समय रहन्छ मन्जितजी तपाईलाई यो बहसको अन्त्यमा तपाई के भन्न चाहनुहुन्छ सबभन्दा राम्रो कुरा भनेको यो सरकार सबभन्दा पहिला पछाडी परेका समुदायका निमित्त नेपालमा रहेका कुरीति कुसंस्कार अन्त्य गर्नका निमित्त यो सरकार तयार छैन यो सरकारलाई आन्दोलनले तयार गर्नु पर्यो दोस्रो कुरा अहिले जति पनि भ्रष्टाचार भइरहेका छन् जति पनि जनजीविका कुराहरू उठेका छन् कोरोनाको कहरको अवस्थामा जसरी जनताले चाहिँ औषधि पाइरहेका छन् क्वारेन्टाइनमा राम्रो व्यवस्था छैन यो कुरालाई तत्काल नेपाली कांग्रेसले पटक पटक तपाईको चाहिँ स्वास्थ्य मन्त्री कहाँ गएर डेलिगेसन गरेको छ हिजो मात्रै पनि हाम्रो पार्टीको सहमन्त्री चाहिँ गएर स्वास्थ्य मन्त्रीलाई भेटेर कुरा राख्नु भएको छ यो सरकार अहिले जनताको म्यान्डेट भन्दा बाहिर गइरहेको छ जनताको एजेन्डा भन्दा बाहिर गइरहेको छ त्यसैले हामी सरकारलाई के सुझाव दिन चाहन्छौँ भन्दा फेरि फर्केर सही ट्र्याकमा आउनुहोस् सही ट्र्याकमा आएर जनता र जनताका चाहिँ जुन एजेन्डाहरू छन् जुन त्यसलाई सम्बोधन गर्नु पर्यो र अहिलेको बेला भनेको जसरी उहाँकै पार्टीभित्रका नेताहरू अहिले तपाईको चाहिँ प्रधानमन्त्रीलाई हटाएर नयाँ प्रधानमन्त्री ल्याएर जसरी उहाँहरू लागिराख्नु भएको छ नेपाली कांग्रेसले गर्यो भन्नुहुन्छ भने नेपाली कांग्रेसले के गरेको छ तपाईले पार्टी चलाउन रोकेको छ कि सरकार चलाउन रोकेको छ कि हामी त तपाईले उठाएका यो सरकारले उठाएका जनताका एजेन्डा राष्ट्रियताका प्रश्नमा छ नेपाली कांग्रेस तपाईहरुसँग छ नि हाम्रो मिलिन्द्र रिजालले हिजो इन्डियन मिडियाहरुमा दिएको अन्तर्वार्ता हेर्नुस् न हाम्रो कांग्रेसको धारणा त्यो हो नि हामीले त देशलाई राष्ट्रियताका पक्षमा सरकारलाई राष्ट्रियताको पक्षमा ल्याउनका निमित्त हाम्रो आदरणीय नेता गगन थापाले पटक पटक भनिराख्नु भएको छ हामीले संसदमा बहस गरिराखेका छौं हाम्रो भनाइ यति मात्रै हो कि सरकार गलत ट्र्याकमा गएको छ जनताका अन्तमा पुण्यजी उहाँहरूले दिनुभएको सुझाव तपाईहरु क्यारी गर्न तयार हुनुहुन्छ अथवा मेरो गोरुको 12% किन सुनियो कांग्रेस भ्रष्टहरूको कुरा भनेर अगाडि बढ्नुहुन्छ तपाईहरु भन्नुस् न मेरो गोरुको 12% हामी न हिजो भन्थ्यौ न आज भन्छौं न भोलि नै भन्ने छौं जहाँसम्म राष्ट्रघातको विषयमा गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउन तत्पर भएको राजनीतिक समूह कुन हो भनेर भोलिका पुस्ताले हाजिर जवाफ पढ्यो भने त्यो नेपाली कांग्रेस हो भन्ने जवाफ नआओस् म यो चाहन्छु अर्को कुरो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा 16 करोड रुपैयाँको घोटाला गरेको अनि 2008 देखि अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा रहेका एकजना काजी साहबको नाम तपाईले लिनुभयो र म भन्न चाहन्छु ट्याक्टबाट 16 करोड रुपैयाँ नक्कली बाख्रा पालक बनेर लिएको अनुदानको हिसाब किताब सही समयमा दिनुपर्छ बस्नुस् हामी सबैको अख्तियारले खोज्छ समय आइसक्यो कसैलाई हिलो छाप्ने काम नगर्नुस् राष्ट्रिय नेतालाई गगनको नेतालाई तपाईले हिलो छापे मैले भनेको ठिक ठाउँमा तीर रहेछ गगन थापै हुनु त रहेछ सुन्नुस् है हिलो छापेर हुन्छ मैले भनेको उहाँहरूले दिएको सुझाव कार्यान्वयन गर्नुहुन्छ कि नय पनि गर्दिनु नय दुई पनि गर्नुहुन्छ होइन डिटर्जेन्ट पाउडरले घोटी अर्को कुरो म तपाईलाई भन्न चाहन्छु हामी जीर्ण झगडा साधेर हामी दन्त बजान गरेर भाले जुदाई गरेर भाइ फुटे दला फुटे जस्तो मण्डलले अवसर दिने होइन हामी लोकतान्त्रिक आन्दोलनमा नारिएर एकै साथ भएर अगाडि बढेका सबै लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आएर लोकतन्त्रको रक्षा विकास गर्नुपर्छ आज हामी छौं भोलि जनताले हामीलाई प्रतिपक्षमा राख्ने म्यान्डेट दिनुहुन्छ भने कोही बात छैन हामी त्यसरी अगाडि बढिरहेका छौं तर उहाँहरूले आन्दोलनको नाममा सस्तो लोकप्रियताको नाममा आन्दोलनको जुवाडे भएर 12 मासे आन्दोलनकारी भएर मण्डलले सरकार मिलाएर लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलमेल गर्नेछ चोचो मोचो मिलाएर अहिले जसरी सरकारलाई पेल्पा झेलझेल ठेलठाल गर्ने कोसिस गरिरहनु भएको छ कृपया नेपाली कांग्रेसले टाइममै होस सम्हालोस् आफ्नो इतिहास नभुलोस् र लोकतान्त्रिक शक्ति फेरि पनि लोकतन्त्रको निम्ति देशको पक्षमा जनताको विकासको पक्षमा एक ठाउँमा आउनु पुण्यजी मन्जितजी दुवैजनालाई खरो बहसको लागि धेरै धेरै धन्यवाद खरोको साथ भयो खरो प्लस दरो बहस भनिदिनु भयो भने हामी धन्य हुन्छौँ धन्यवाद नमस्कार